यति बेला राजनीतिक अवस्था आन्तरिक रूपमा किचलोमा फसेको छ। देश विभिन्न तवरबाट राजनीतिज्ञहरूको फन्दामा परिरहेको छ। यस्ता बेलामा नागरिक समाज लगायत विभिन्न पक्षको एक किसिमको उपस्थिति राष्ट्रका लागि निकै नै सकारात्मक रहन्छ त्यो उपस्थिति भन्ने गरिन्छ। तथापि पछिल्लो समय नागरिक समाजको उपस्थिति पनि नेपाली राजनीतिका निमित्त त्यति प्रभावकारी हुन सकेको छैन। यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ डाक्टर सुन्दरमणि दीक्षितसँग। उहाँ नागरिक समाजका अगुवा पनि हुनुहुन्छ, पेसाले चिकित्सक पनि हुनुहुन्छ। स्वागत गर्छु। स्वागत छ यहाँलाई प्राइम समाचारको विशेष कुराकानीमा। थ्याङ्क यू। हजुर, अब नागरिक समाजको पहिलेको भूमिकालाई हेर्ने हो भने पछिल्लो समय भूमिकाहीन भएको अथवा प्रभावविहीन भएको के भएको हो नेपाली राजनीतिमा नागरिक समाजको अगुवा भएको हिसाबले यहाँलाई के लाग्छ? म न त नागरिक समाजको अगुवा हुँ र नागरिक समाज भन्ने कुरा चाहिँ नि तपाईँलाई अलिक भ्रम परेको छ। हजुर, हामी कुनै पार्टी होइन, हामी कुनै सङ्गठित ग्रुप होइन। हाम्रो अध्यक्ष हुँदैन, हाम्रो सचिव हुँदैन। हामी चाहिँ के भने सर कुनै मुद्दामा जो लाइक माइन्डेड पिपल आउँछन् अनि के त्यसमा नि हामी अगाडि बढ्छौँ। अब यो तपाईँ म पनि हुनसक्छ, हामी 3-4 जना मिल्यौँ, 3-4 जना नागरिक मिल्यो, नागरिक समाज भयो। सो यसमा कुनै हाम्रो हो जब चाहिँ नि हाम्रो जब पञ्चायत फ्याँक्ने कुरा परेको थियो, जब 62-63 आन्दोलन भयो, त्यस्तो बेलामा चाहिँ त ठुलै जमात साथ लिएर आउँछन्। हजुर, तर अहिलेको अवस्थित त्यस्तो चाहिँ छैन। अहिले के थियो भनेदेखि इलेक्सन भइसकेका छ, संसद छ, हामीले चुनेर पठाएका व्यक्तिहरू छन् र चुनेर पठाएका व्यक्तिहरूलाई हामी के भन्छ भनेदेखि मारे पाप पाली पुण्य, यसका बीचमा त्यही भनेर पठाउँछ। यसका बीचमा संसद त सधैँ अवरुद्ध छ, यो त मारे सर होइन। अब त्यो कुरा चाहिँ विचार गर्नुहोस् त, हामीले कस्ता मान्छेलाई चुनेर पठाएछौँ त? हामीले त यिनलाई चुनाव हुने अवस्थासम्म पुर्यायौँ। माओवादीको त्यत्रो लडाइँबाट चाहिँ नि यिनीहरू टेबलमा ल्याउनु सँगमा हामीले सहयोग गरेर हामीले मुलुकमा चाहिँ नि इलेक्सन गर्ने सक्ने अवस्थासम्म ल्यायौँ र यिनीहरू चुनिएर संसद बनाउने, संसद बस्नेसम्म अवस्था हामीले ल्यायौँ। त्यसो मतलब जनताको आवाज तिमीहरू हौ, अब तिमीहरू जनताले ठिकसँग हाँका मारे पाप पाले पुण्य भनेर जुन बाबुले चाहिँ नि भन्छन् ज्वाइँ साहबलाई, यहाँ त्यही थियो। अब यिनीहरूले चाहिँ नि यिनीहरू लोभी र पापी भए, यिनीहरूले चाहिँ नि आफ्नो दायित्व निभाएनन् भनेदेखि हामीले हरेकचोटि सडकमा उत्रेर गर्न सक्दैनौँ। अनि हामीले के गर्ने, अनि हामीले चाहिँ इन्डिभिजुअली भए पनि जस्तो अहिले तपाईँसँग आएको छु, हामी आएर राइट भो रङ भो भन्ने हो। तर मैले के देखेँ भनेदेखि यति वर्षमा जुन हामीले लड्यौँ, ग्रुपै भएर लड्यौँ, लोकतन्त्र भनेको जनताको आवाज सांसदहरूले र हामीलाई चलाउने व्यक्तिहरू, राज्य गर्ने व्यक्तिहरू सुन्नपर्छ। यहाँ त के देख्यौँ भनेदेखि यिनीहरूलाई सहयोग गरेर हामीले पुर्यायौँ ठाउँमा, पुर्याउन्जेलसम्म हामी देउता उनको लागि। हामी ओहो तपाईँहरू त हाम्रो ओहो तपाईँको सहयोगले हामीले गर्न पायौँ भन्ने, एकचोटि सत्तामा पुगेपछि हामीलाई भेट्न पनि नचाहने, हामीसँग तर्सिने, के हामी उनलाई फेरि तिमीले गल्ती गर्यो भन्छ औँलाउँछ भनेर। भनेपछि नागरिक समाजको जुन भनौँ न, यहाँले हामी नागरिक समाजका अगुवाहरू हौँ भनेर हामीले सम्बोधन गरिरहँदाखेरि त्यति धेरै यो सही हो जस्तो भन्नु भएन अघि। यसका बिचमा यहाँहरूलाई उहाँहरूले नमान्नुको पछाडि जुन सत्तामा पुगिसकेपछि भनेर भन्नुभयो नि, राजनीतिक दलहरूले चाहिँ हामीलाई भेट्न चाहँदैनन्, हाम्रा कुरा सुन्न चाहँदैनन्, हामीले दिएका सरसल्लाहहरू मान्न चाहँदैनन्। यसका बीचको पछाडिको यहाँहरूको भूमिका त सधैँभरि प्रभावहीन भइरह्यो नि। यस्तो किसिमको भूमिका निर्वाह गर्दै गर्दा कस्तो लाग्छ? तपाईँले बुझ्नुपर्छ कि चाहिँ नि यो हीन भयो भन्नुभन्दा पनि हामी सबैले के गर्यौँ त? आखिर यो मुलुकलाई माथि लग्ने, हजुर, बिग्रेको अवस्थाले सुधार्न त जिम्मा सबैको, तपाईँको पनि, मेरो पनि, उसको पनि सबैको हो। सुन्दरमणिको मात्र त होइन, म पनि पेसागत व्यक्ति हुँ। मैले पनि आफ्नो बिरामी हेर्नु छ, 50 वर्षदेखि मेरो बिरामीहरू छन्। मैले तिनीलाई छोडेर म सडकमा उत्रिन सक्दिनँ। मैले त दबाब दिने हो, उमेर बढ्दैछ, म सडकमा उत्रेर ढुङ्गा मर्दा म गर्दिनँ भनेपछि सबैको दायित्व हो यो। खालि मेरो मात्र दायित्व होइन, न तपाईँको मात्र दायित्व होइन, हामी सबैको दायित्व हो। दायित्व बोध हुनु पर्यो। जब मान्छेले गल्ती गरेको देख्छ र चुप लाएर बस्छ, त्यो उत्तिकै दोषी हो। त्यो गीतामा भगवान्ले त्यही भन्नुभयो, लडाइँमा, महाभारतको लडाइँमा उहाँले त्यही भन्नुभएको छ। गल्ती देखेर तिमी चुप लाएर बस्छौ भनेदेखि त्यो चाहिँ नि
त्यो तिमी त्यत्तिकै चाहिँ नि तिमी चाहिँ दोषी छ भन्नुभएको छ। त्यसैले यो मेरो मात्रै जिम्मा हो, हामी सबैको जिम्मा हो कि राजनीतिकमा जुन किसिमले पछिल्लो समय रास आएको भन्ने अथवा यो के भयो नकारात्मक पक्षहरू जुन एकपछि अर्को गर्दै देख्यौँ नि, हामी एउटा पार्टीले आउँछ उसलाई विश्वास गर्छौँ, यसले गर्ला, नयाँ पुस्ता आउँछ यसले गर्ला भनेर एउटा विश्वास गर्ने खालको परिपाटी जुन बन्दैछ जनतामा चाहिँ। मेरो चाहिँ नि मेरो अहिलेको फाइनल विश्लेषण अहिलेसम्म म तपाईँलाई बताउँछु। हजुर, मैले त 36 सालदेखि लडेर आएको हुँ। 7 साल मैले देखा हूँ, बच्चा थिएँ। 36 सालदेखि त म लडेर सडकमै आएको हुँ मान्छे हुँ। तर मेरो अहिलेसम्म अनुभव मैले के देखेँ भनेदेखि नेपालमा यो खालको पार्लियामेन्ट्री डेमोक्रेसी जुन हाम्रो छ आजको, यो खालको लोकतन्त्र जुन हामीले पाएका छौँ त्यो हामीले बिल्कुल नक्कल गरेर ल्याएका थियौँ। नेपालको परिस्थिति नबुझिकन हामीले ल्याएका थियौँ। त्यसबाट नेताहरूले खालि भारतको र बेलायतको नक्कल गरेर ल्याए। हामीलाई त्यो सुहाउँदो रहन्छ। हामीलाई यहाँ प्रेसिडेन्सियल सिस्टम नै हामीलाई चाहिन्थ्यो अथवा देशव्यापी चुनिएको प्रधानमन्त्री नै हामीलाई चाहिने अवस्था रहेछ। हामीले यसैको लागि यो अहिलेको संविधान आउनु अगाडि पनि हामी सडकमै उत्रेर हामी नागरिक समाजका व्यक्ति उत्रेर चाहिँ यो चाहिँ संविधानमा यो हालत भनेपछि गणतान्त्रिक मुलुकको जुन हामीले ठुलो मेहनतका साथ हासिल गर्यौँ यो नै अभिशाप हो त पछिल्लो राजनीतिक घटनाक्रमको? हामीले गणतन्त्रमा जानु ठिक थियो, तर गणतन्त्र जाने जुन त्यो मनुष्य चाहिँ हामीले त राजाहरूको अन्डरमा बस्छ। हामी त 250 वर्षभन्दा बढ्ता बस्यौँ नि त एउटा सेन्ट्रल अथोरिटी कन्ट्रोलमा। त्यो चाहिँ नि कुरा त्यस्तै कुरा हामीले तत्कालै हामीले यो लोकतन्त्रमा ढालिहाल्नु पर्थ्यो। त्यसको मतलब हामीले यहाँ देशव्यापी चुनिएको प्रेसिडेन्ट जहाँ सबैले अपनत्व ग्रहण गर्छ, गुरुङले पनि, राईले पनि, मधेसीले पनि, पहाडले पनि, बाहुनले पनि, नेवारले पनि, यो हामीले चुनिया व्यक्ति है भनेर आउँथे। अहिले के भयो, विराटनगरमा छुट्टै एउटा चुनिन्छ, 50-60 हजार इलेक्टोरबाट डडेलधुराबाट चुनिन्छ, सानसानो पकेटमा आउँछन् संसदमा चलखेल गर्छन्, देशी विदेशी पैसा खेलाउन पाउँछन्। अनि खेरि चाहिँ नि रोजिन्दैको चाहिँ नि दल बदलु, रोजिन्दैको चाहिँ खुट्टा तानातान, रोजिन्दै प्रधानमन्त्री ढालिहाल्ने, मन्त्री पद नपाउने बित्तिकै प्रधानमन्त्री ढाल्ने, त्यो अस्थिर अवस्था आएको। किनभने हाम्रो गलत प्रणाली अपनायौँ। यो प्रणाली भनेपछि व्यवस्था हामीले गलत अपनायौँ या व्यवस्थापक हामीले गलत चुन्यौँ, के हो यो? हामीले अहिले हेर्दाखेरि यो राम्रो व्यवस्थापक पाएको भए हामीले चाहिने सायद हामीले यो कुरा मैले गर्नुपर्ने थिएन। तर व्यवस्थापन ठिक छ, व्यवस्थापन ठिक हुन्थ्यो अगर व्यवस्थापक डराउने व्यक्ति ठिक भए। तर अहिलेसम्म 46 साल यता भनौँ न या 17 साल यता भनौँ, 17 त्यो बेला नेता ठुल्ठुला थिए, महान थिए, 46 साल यता भनौँ चाहिँ हामीले साँच्चीकै देश डोराउन सक्ने नेता हामीले पाएनौँ। मतलब यो व्यवस्थापनलाई व्यवस्थापक हामीले राम्रो पाएनछौँ। त्यसले गर्दाखेरि व्यवस्थापन नै कच्चा भयो। तर अब यति कच्चा देखियो कि हामीले यसैलाई नै अपनाउँदै गयौँ भनेदेखि अर्को 70 वर्ष हामीले यही भोग्नेवाला छौँ। त्यसैले हामी अब तत्काल यो सिस्टम नै चेन्ज गर्नुपर्छ। हामीले चाहिँ नि राष्ट्रपति प्रणाली या देशव्यापी चुनिएको प्रधानमन्त्री प्रणालीमा जानै पर्छ, नत्र भने हामी यो सिस्टम हामी अब जान्न सक्दैनौँ। यसरी कुरा गरिरहँदा अब नेपाली राजनीतिमा यहाँहरूको भूमिका निकै नै महत्त्वपूर्ण रहेको थियो। पछिल्लो केही समयदेखि हेर्ने हो भने झन् यहाँहरू निरन्तर बोलिरहनु भएको छ। बोलिरहँदाखेरि पनि आफ्नो बोलीको कुनै प्रभावकारिता छैन भनेर आफैले आत्मसात पनि गर्नुभएको छ। यस्तो बेलामा अब नेताहरू चुकेका कुरा, जनता चुकेका कुरा, तपाईँ हामी नागरिक समाज सञ्चारकर्मीहरू चुकेका कुराहरू पनि यहाँले उठाइसक्नु भएको छ। अबको खाँचो के हो त? अबको बाटो चाहिँ के हो त? बाटो चाहिँ नि अहिलेको दिनमा सबभन्दा पहिले या त हाम्रो यो व्यवस्थापन चलाउने नेताहरू सुध्रिन पर्यो, जुन म चान्स देख्दिनँ। त्यो चाहिँ नि कुकुरको पुच्छर घुम्रे हुन्छ भनेको यहाँ आउँछ। देख्यौँ के भने सत्तामा नपुगिन्जेलसम्म सबै ठिक, सबै चोखिएका नेता छन्। सत्ता पुग्न साथ हाम्रो सतीको श्रापको मुलुक भएको हुनाले सत्ता छुने बित्तिकै त्यो पुतलीले चाहिँ आगोमा प्रयास गरिकन तुरुन्तै भ्रष्टाचारमा डुबिहाल्ने, अनि खेरि चलखेल भ्रष्टाचार, पैसै कमाउँ, मै मात्रै लाउँ, मै खाउँ भन्ने जुन अवस्था देखियो आज दिनमा होइन, 46 साल यता त प्रष्टै देखिएको छ। त्यसैले सुध्रिन पर्ने यिनीहरू हो। त्यो भए त खासा हुन्थ्यो, सिस्टम राम्रो थियो। तर बिकज नेतागण हामीले ठिक पाएनौँ, व्यवस्थापन हाँक्न सक्ने अहिलेको पार्लियामेन्ट्री सिस्टम हाँक्न सक्ने बेलायतको जस्तो व्यवस्था, अमेरिकाको जस्तो व्यवस्था हामीले अहिले पाएनौँ। अझ त्यो नपाएको हुनाले अब हामीले व्यवस्थापनमै यस्तो नेताबाट अगाडि बढ्ने हुँदैन भनेर व्यवस्थापन नै हामीले चेन्ज गर्नुपर्ने हो।
अब चेन्ज गर्नुपर्छ। अब खबरदारी गरेर केही हुँदैन त्यसो भए हेर्नुहोस्, अहिलेसम्मको अवस्थालाई हेर्ने हो खबरदारी भने, किनकि निरन्तर खबरदारी पनि जारी छ, करप्सन पनि जारी छ। भयो त केही हामीले यत्रो चाहिँ यत्रो प्रयास भएको छ। तपाईँ हरेक दिन हेर्नुहोस्, कोही न कोही हामी भनिरहेका छौँ, कोही सडकमा उठेका छन्, कोही बोलिरहेका छन्, केही भयो त कानमा तेल हालेर बस्ने। मैले त सुरुमै भने डेमोक्रेसी, जेन्युन डेमोक्रेसीमा एउटा जनताले बोल्यो कुरा पनि सरकारले सुन्छ। यहाँ त समूहका समूह, झुन्डका झुन्डले बोल्दाखेरि पनि पेड पुर्छ नआइकन बस्ने नेताहरू भएपछि अनि लोकतन्त्र त भएन नि त। लोकतन्त्र चाहियो नि त, लोकको तन्त्र। डेमोक्रेसी फर द पिपल, बाई द पिपल, अफ द पिपल हो। यो नट फर डेमोक्रेसी बाई ओली अफ ओली या बाई देउवा बाई त्यो त होइन नि। त्यसैले यहाँ त जनता, अब मैं तँलाई बताऊँ, हामीले यति बोल्दाखेरि कानमा तेल हालेर बसेर सुन्दैनन्, आँखाले देखेको कुरा पनि देखाएको छैन भनिदिन्छन्। अनि हामी के भन्ने, अनिखेरि लोकतन्त्र जब जनताको भोइस नै नसुनेपछि त्यो लोकतन्त्र हुँदैन। अनि के त्यो अवस्था खतरा के हुन्छ? अहिले मैले तपाईँ जुन सुझाव दिएँ नि, लोकतन्त्र भित्रबाट सुधारौँ, नत्र भनेदेखि लोकतन्त्र बाहिरबाट आएर फेरि सुधार्न खोज्यो भनेदेखि त्यो त फेरि ब्याक टु मङ्गलमान हुन्छ, फेरि लोकतन्त्र मासिन्छ। त्यो हामीले लोकतन्त्र भित्रबाट तत्काल केही गर्न सकिएन भनेदेखि चाहिँ नि लोकतन्त्रमै खतरा पर्छ। अहिले म त्यो अवस्था देखेको छु। यो अघि पनि मैले अलिकति यो जिज्ञासा राखिसकेको थिएँ। वर्षौँदेखि यसरी खबरदारी गरिरहँदा आफ्ना कुराहरू नसुनिदिँदा चाहिँ यहाँहरूको तर्फबाट यहाँले बोलेका कुराहरूको कुनै प्रभावकारिता नहुँदाखेरि चाहिँ कस्तो लाग्छ? प्रभावकारिता नभए होइन, हामीले बोल्दाखेरि उनीहरूलाई फाइदा हुन्छ भने त्यो तत्काल समातेर छन्। जस्तो अहिले मैले भनौँ कि एक्जाम्पल ओली प्रधानमन्त्री छन् भनौँ, या देउवा प्रतिपक्षमा छन्, मैले ओलीको फेभरमा के भने उनको चाहिँ यो काम राम्रो गरेका छन्, यसै गरौँ भनेदेखि त्यसलाई एकदम बढी चाहिँ चल्छ। तपाईँलाई फाइदा के हुन्छ त्यस्तो परिस्थितिमा? किनभने नेपाली राजनीतिमा हामीले हेर्दाखेरि पछिल्लो समय नागरिक समाजका अगुवाहरू नै पनि धेरै राजनीतिबाट विमुख छैनन्। यो परिपक्षमा रहिरहँदाखेरि अब नागरिक समाजलाई चाहिँ हामीले अर्को एउटा दल हो भनेर भन्दाखेरि के फरक पर्छ? त्यस्तो व्यक्ति नागरिक समाज चाहिँ नभन्नुहोस् न। मैले त भने नागरिक समाज आम सडकमा हिँड्ने व्यक्ति हुन्, त्यो कसै दलतिर हुँदैनन्। कोही दलको चाहिँ झन्डा समातेर गएका छैनन्, दलको चाहिँ पिछलो भएका छैनन्। सडकमा तिनजना मिल्नु छ नागरिक समाज हुन्छ। तर तपाईँ जो नागरिक समाज अगुवा भन्नु पनि ती जब दलकै पक्ष लाग्ने बित्तिकै त्यो कहाँको चाहिँ नि नागरिक समाज भए हो, नागरिक हुन्। त नागरिक समाजको जुन अर्थ हामी बुझ्छौँ त्यो उनको हुन सक्छ। भनेपछि नेपालमा नागरिक समाज भनेर जुन किसिमले हामीले भनिराखेका छौँ त्यो चित्रभित्र चरित्र पाइँदैन। तपाईँले भनेको कुरा मैले पनि त्यो आज 36 साल होइन 46 सालदेखि म देख्दै आएँ। कि म कतिपय ग्रुपमा थिएँ, कहिले उपभोक्ता मञ्चमा, कहिले चाहिँ वातावरण मञ्चमा, कति ठाउँमा बसेका छु कि म बसेको छु। नागरिक समाजले भनौँ आन्दोलन भन्यो के देखेँ भने म हामी त एक हिसाबबाट खालि राष्ट्र जनता भनेर अगाडि बढ्यौँ, त्यही मात्रै भन्यौँ। त त्यहाँ त के हुँदो भने यो एउटा पार्टी पावरमा आउने बित्तिकै त्यो ग्रुपबाट त सुर मान्छे कोही यो पदमा कोही त्यो गएको मैले खुद आफै भोगेँ। अर्को ग्रुपको अर्को चाहिँ कोही पदमा गयो भनेदेखि सबै उनका झुन्ड उता जाँदै छन्। अनि के मैले देखेँ भने यो पनि एक प्रकारको चाहिँ नि नागरिक समाजको लागि सिडी बनाएर टेक्ने चाहिँ नि उपाय हुँदछ। म मेरो क्लिनिकमा के मान्छे आउँछन्, म सोच्दा पेसा के कति बेला भन्छन् समाजसेवा, ऐसा किन झुट बोल्नुहुन्छ? समाजसेवा नभन्नुहोस् न, तपाईँ पोलिटिक्स गर्नुहुन्छ, समाजसेवा चाहिँ टेकेर जानुभएको छ, सत्य बोलिदिनुहोस् न। तपाईँ पोलिटिक्स गर्न खोज्यो, यो नागरिक समाज होइन तपाईँ म छु कि मेरो क्लिनिकमा एउटा छ तपाईँको पेसा भनेर। अब पछिल्लो समय दोस्रो पुस्तालाई राजनीति हस्तान्तरण गर्ने जस्तो गरिदियो भनेदेखि हामी देशलाई उकास्छौँ, समृद्धि उन्मुख गराउँछौँ, देशमा विकास हुन्छ भन्ने खालको एउटा ठुलो जनमत छ। उनीहरूमा राजनीतिक संस्कारलाई हेर्ने हो भने फेरि पनि अभ्यास त त्यही किसिमले भएको छ जुन किसिमले चाहिँ अघिल्लो पुस्ताले राजनीति गरिरहेको छ। के अपेक्षा गर्न सकिन्छ नयाँ पुस्तालाई लिएर? यो हामीले पनि नयाँ पुस्तामा धेरै अपेक्षा गरेका थियौँ। तर के देखियो भने हरेक दलमा आजको दिनसम्म यङ ब्लड देखियो, तर कसैको पछि लागेका छन्। पछि लाग्नु ठिक हो, किन आफ्नो दलमा कसैलाई चाहिँ मान्नु ठिक हो, तर एकदम उनको समर्थन उनले भनेपछि सबै ठिक, उनले भनेपछि सबै बेठिक भने त्यस्तो खालको चाहिँ पिछलगु भएपछि नि हरेक दलमा त्यो गुटबन्दी देखियो। यतिसम्म देखियो कि आफ्नै पार्टीका मान्छे हराउने इलेक्सनमा, आफ्नो पार्टीभित्र इलेक्सन होइन जेनरल इलेक्सनमा, देशको इलेक्सनमा हराउनेसम्म देखियो। कस्ता पार्टी? काङ्ग्रेस पार्टीमा देखियो, माओवादीमा, एमालेमा देखियो, माओवादीमा देखाएको छैन त एमालेमा देखाएको छ। त्यो बेला एमाले छुट्टिँदाखेरि त्यसैले यो यङ ब्लडमा आशा गरेका थियौँ।
हामीले भन्टा अब माथि कुहिएका सिनो भएका नेताहरू हटुन् आउन् अब अहिले कङ्ग्रेसमा आउन खोजे देखिन्छ तर तिनीहरू पनि कतैको गुटबन्दीमा लागेका त हुन् त्यही पनि अब माथि उठ्दाखेरि चेतेर नलाग्ने हो कि यिनमा पनि नेताहरूको भ्रष्टाचार यिनमा नआउने हो कि नेताहरूले गरेको चाहिँ गल्ती यिनले नदोहोऱ्याउनु कि पनि आशा हामीले गर्नुपर्छ विश्वास चाहिँ म विश्वास चाहिँ छैन आशा चाहिँ गर्नुपर्छ नेपाली राजनीतिको पछिल्लो परिपाटीलाई हेर्दाखेरि अब पहिला त राम्रो थियो भन्नुभयो यहाँहरूले 36 सालभन्दा पछाडि गएपछि 46 सालदेखि चाहिँ अप्ठ्यारो स्थिति आउँदै गयो भन्दै गर्दाखेरि यो आत्मग्लानी हुने मलाई आफू के हुँ के गर्नुपर्छ राष्ट्रका लागि भनेर नैतिकवान हुन नसक्ने यस्तो किसिमको परिपाटी हुनुको लागि चाहिँ यो के रोग हुन्छ कि के हो यो नेपालमा सधैँ सबैजना एकै किसिमका राजनीतिज्ञहरू चाहिँ फेला पर्नु उस्तै किसिमको शासन व्यवस्था हुनु उस्तै किसिमको तौर तरिका हुनु यसको कारण चाहिँ के छ मनोवैज्ञानिक हाम्रो दुर्भाग्य हो हजुर कि हामी कहाँ यहाँ चाहिँ नि अब गरिबले मात्र नभनौँ कि कतिपय खाइरहेका मान्छेले पनि नचाहिने काम गरेका छन् यहाँ कस्तो वातावरण नेपालमा अहिले सिर्जना भएको छ भने एनी हाउ देशबाट भागौँ जस्तै खाइरहेका व्यक्ति पढा लेखेका व्यक्तिहरू चाहिँ नि पिआर लिउँ लटरीमा ल्याउँ यो लिउँ चाहे अस्ट्रेलियामा पिआर लिइहाल्नु अमेरिकाको लिउँ क्यानाडाको लिउँ यहाँ चाहिँ नि यतिसम्म छ तपाईँलाई बताउँ सरकारी काममा बसेका उच्च कोटिका नेताहरू पनि यहाँ कर्मचारीहरू यिनीहरूको ग्रिन कार्ड छ कतिको त्यो उजागर गर्नलाई चाहिँ त्यो पण्डित भन्ने मन्त्री आएका थिए नि एकचोटि हाम्रो त्यो के लालबाबु पण्डितको उनले यो ग्रिन कार्डवाला सबै निकाल्न खोजेका थिए यहाँ उसबाट चाहिँ नि त्यो गर्दाखेरि उनलाई एक 2 महिनामा हटाइदियो नि त भनेपछि यति पावरफुल लबी छ यहाँ सबै विदेशी ग्रिन कार्ड ल्याएर बसेका छन् त्यसरी यहाँ खाने यहाँ टन्न पैसा कमाउने घरबार बेच्ने त्यो त बाहिर यो एक प्रकारको यहाँ प्रवृत्ति जुन भएको छ नि त्यसले नेपालले साह्रै हानि गरेको छ किन यिनको मोह नेपालमा छैन उता छ कसरी उनको परिवार गइसकेका छन् यहाँ बसेर खाइदियो आफ्नो चाहिँ पछि बार पाउने पेन्सनको लागि बसेका छन् या पैसा कमाउन बसेका छन् तर अरू जुन गएको छ बिचरा गल्फमा गएर मर्ने कोरियामा गएर मर्ने ती पूजनीय छन् तिनीहरू चाहिँ भिन्दै कुरा तर यी अर्को चाहिँ यी चाहिँ यी कुलाङ्गार ग्रुप छन् यी चाहिँ नि यो प्रवृत्ति हामी कहाँ छ कि त्यसै गरी मुलुकप्रति वफादारीता माया ममता मुलुकप्रति भएन के त्यो जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी त्यो हामी कहाँ आउनुपर्छ तर के भइदियो हाम्रो बच्चाको पढाइमा त्यस्तो नीतिहरू सबै जिगिदिए यो नयाँ शिक्षा नीति जुन ल्याए वीरेन्द्रको टाइममा किन हो किन हाम्रो धर्म संस्कृति हाम्रो यस्ता यस्ता नीतिका कुराहरू जननी जन्मभूमिश्च यस्ता कुराहरू माने मातृदेवो भव पितृदेवो भव अतिथिदेवो भव माने वसुदैव कुटुम्बकम यस्ता यस्ता कुरा सबै जिगिदिए के गर्दाखेरि हाम्रो के पढाइ लेखेका चाहिँ भए तर चाहिँ नि धर्म संस्कृति हाम्रो यस्तो यत्रो महान संस्कृतिमा यिनीहरू चाहिँ घुलमेल गर्न सकिएन नतिजा के भयो मातृभूमिमा मतलब छैन बाबुआमा पनि मतलब छैन केही मतलब छैन पैसा कमाऊ भाग या पैसा कमाऊ या पैसा जमाऊ र चाहिँ भ्रष्टाचार गर यति मात्रै भयो यो हाम्रो दुर्भाग्यको अवस्था छ यसलाई सुध्रिन पर्छ सुधार्नुको लागि यो माथिले जे गर्छ तल त्यही गर्ने हो माथिका नेताहरू कुहिएपछि तल त्यही भएको छ आजको अवस्था खराब अवस्था छ नैतिकता आचरण भन्ने कुरामा हामीहरू साह्रै तल अवस्थामा पुगेका छौँ हामी कहाँ नेल्सन मण्डेला जन्मिएन अहिले आएर हामी कहाँ ली कुआन यू भएन हामी कहाँ चाहिँ महात्मा गान्धी हुने कुरै भएन त्यस्तै चाहिँ हामी कहाँ अहिले बिपी पनि हुनु भएन आजको दिनमा त पुष्पलाल पनि भएन आजको दिनमा त मदन भण्डारी पनि भएन यिनीहरू यस्ता नेता पनि या गर्न नपाउने या गरे पनि मरिहाल्ने के त्यस्तो अवस्था नेपालको छ अब के भन्यो सतीको शराब भन्नु कि के भनौँ तर हाम्रो अवस्था नैतिकतामा आचरण शुद्ध आचरणमा हामी साह्रै कमजोर अवस्थामा छ र त्यस्तो अवस्थामा लोकतन्त्र फस्टाउन चाहिँ सक्दैन नेपाली काङ्ग्रेसमा अलिकति हेर्ने भने यहाँले जोडिसक्नु भएको छ सक्रिय कार्यकर्ताको बहुसङ्ख्यक अवस्था चाहिँ युवाहरूको जमातबाट परिष्कृत छ भनिएको छ पछिल्लो अवस्थालाई हेर्ने हो भनेदेखि युवा आकर्षण पनि बढ्दो छ यसलाई लिएर अब केही नयाँ थालनी हुन सक्छ भन्ने खालको कुराहरू पनि अगाडि आउन लागेका छन् यहाँलाई के लाग्छ अगर यी युवाहरू जो उठेका छन् अहिले विश्वप्रकाश शर्मा गगन थापा शेखर कोइराला यस्ता यस्ता व्यक्ति जो माथि उठ्न खोजेको छ नि तिनीहरू अब आफ्नो विचारमा काङ्ग्रेसको फिलोसफी बोकेर कसैको पिछलगु नभएर आफ्नो नेताहरूको भ्रष्टाचारमा अब त्यस्तो हामी गर्दैनौँ अटुट लिएर जनताको लागि मात्रै गर्छ बिपीको फिलोसफी समस्या पऱ्यो भनेदेखि हलो जोत्नुको चाहिँ तिमी विचार राख भने त्यो आचरण लिएर अगाडि आउने हो भनेदेखि यो युवाहरू म दङ्ग परेको छु कि गगन थापा विश्वप्रकाश शर्मा शेखर कोइराला शशाङ्क कोइराला यिनीहरू उठे भनेदेखि चाहिँ नि राम्रो यता प्रकाश मानजी यो भयो उहाँ पनि विभिन्न नीति यस्ता यस्ता व्यक्ति अब साँच्चै उठे र यिनीहरूले चाहिँ नि भ्रष्टाचार गर्दैनन्
भनेदेखि चाहिँ नि अब लाग्छ कङ्ग्रेसमा सायद चाहिँ नि अहिले कङ्ग्रेस ज्यादै तल्लो अवस्थामा पुगेको छ। त्यो अवस्थाबाट कङ्ग्रेस अबलाई उठाउन सक्ने क्षमता यिनमा छ। तर यिनी कुनै हालतमा भ्रष्टाचारमा डुब्नु हुँदैन, पैसा कमाउनु चाहिँ लाग्नु हुँदैन। यिनले बिपीको र कङ्ग्रेसको फिलोसफी बोकेर अगाडि बढ्यो भनेदेखि कङ्ग्रेसमा अहिले आशा चाहिँ छ, अहिलेको दिनमा आशा छ मलाई। तर यी सबै कुनै न कुनै गुटमा लागेका व्यक्ति हुन्, त्यसरी शङ्का पनि छ। तर म चाहन्छु कि यिनी चाहिँ अब विशुद्ध कङ्ग्रेसको र बिपीको फिलोसफी लिएर अगाडि बढुन्, कङ्ग्रेस बलियो हुन्छ। त्यसको मतलब देउवाले छोड्नुपर्छ, त्यसको मतलब रामचन्द्र पौडेल देउवाहरू गड फादर भएर बस्नुपर्छ। अब उनीहरूको भूमिका चाहिँ आशीर्वाद दिनका लागि रहोस् भन्ने खालको मनसाय चाहिँ यहाँको रह्यो। हस्, हाम्रो समाचारको विशेष कुराकानीमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। नेपाली समाजमा जुन यहाँहरूबाट अपेक्षा गरिन्छ नि, नेपाली राजनीतिलाई केही परिवर्तन गर्नका लागि, खबरदारी गर्नका लागि यहाँहरूको भूमिका प्रभावकारी होस्। उहाँहरू सुन्दरमणि दीक्षित गएर बोल्नु भएको छ, यो विषयले ठाउँ पाओस्, यो विषयले केही न केही प्रभाव छोडोस् भन्ने जनताले अपेक्षा गरे हुन्छन्। त्यो किसिमको अपेक्षा चाहिँ कायम रहिरहोस् भन्ने हाम्रो शुभकामना पनि छ। थ्याङ्क यू भेरी मच। तर त्यो खालको चाहिँ नि त्यस्तो कुनै प्रतिष्ठा पाऊँ भने मैले गरेको पनि, मैले त मुख्य देश कसरी स्थिरता होस् त्यतिमा लागेको छु। हस्, धन्यवाद। हामीले यति बेला सुन्दरमणि दीक्षितसँग कुराकानी गऱ्यौँ। उहाँ पेसाले चिकित्सक हुनुहुन्छ, नागरिक समाजका अगुवा हुनुहुन्छ र नेपाली राजनीतिमा पछिल्लो पटक युवाको भूमिका, अस्थिर राजनीतिको जुन एउटा अवस्था रहेको छ र यसले दिने अबको नकारात्मक समस्या, त्यसका प्रभावका सन्दर्भमा रहेर हामीले कुराकानी गरेका थियौँ। संसद अवरुद्ध छ, विभिन्न किसिमका समस्याहरू रहेका छन्। नेपाली राजनीतिलाई उकास्नका लागि राजनीतिक दल बाहेक अरूको भूमिका के हुन्छ भन्ने सन्दर्भमा रहेर कुराकानी गरेका थियौँ। अब पालो भएको छ विश्रामको।